नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी भान्जाको वर्तमान बजाउँदै छौ। त्यहाँ के हुन्छ देखाउने छु, हेर जानु होला। भनेरमा टक्रक्क ला अनि यहाँनिर हाम्रो गाडी छ। अब हामी चाहिँ जान्छौँ। हामी चाहिँ पशुपति आइपुग्यौँ। छोरी छोरो बुढो पशुपति अनि म हलमा छे सिम्पल छोरो जोडन हामी चाहिँ पशुपति आइपुगेका छौँ। त्यहीँ छ भान्जाको वर्तमान पशुपतिमा गर्न लगाइरहनु भएको सबैजना त्यहीँ पशुपतिमा हिँडिरहेछ। जय किसान बस्नेत अगाडि जहानी बस्नेत यता छोरो सँगसँगै हिँडिरहेछ। हिँड्दैछौँ हामी। भान्जाहरूलाई भेट्यो हामीले, न त ठाउँ खाना भएर वर्तमान चाहिँ यहाँनिर रहेछ। नन्दहरूले यहाँ बुक गर्नुभएको रहेछ। टन्नै छ नि यहाँ, टन्नै। अरे आज चाहिँ वर्तमानको धेरै नै रहेछ, सायद लगनले गर्दा पनि होला। भान्जा मेरो एउटा मात्रै भान्जा हो है, फेरि एउटा भान्जा मेरो नन्द है, आज उहाँकै छोराको वर्तमान एउटा मात्र नन्द बसिरहेको बिचार पनि ठाउँ अप्ठ्यारो भएर होला। भान्जा पतिको मन्दिर फेरि जानु भएको राख्न
यहाँ चाहिँ गुरुबाले मन्त्र भन्दै हुनुहुन्छ कानमा छोपेर सलुन जिस्काउँदैछ सलुनमा जिस्काउँदैछ तिमी हो होइन गुरुबाले मन्त्र खानु भन्दै हुनुहुन्छ पायो होइन मम्मीले तिमी चाहिँ गरिहाल्नु दिदी साइडमा मम्मीले गर्ने चाहिँ गरिहाल्नु अनि अनिरोको कुरा केही छ भगवती भन्नु भन्छ भन्नु हामीलाई नि खोइ छोरालाई नलाइक मामा लगाइदियो यो समय खोइसक्यो हेलो बढिहाल्छ ल तिनचोटि घुम्नुपर्छ होइन यो जति घुमेर आउनु मुठीले हो नानी हजुरले चाहिँ मुठी अहिले पछि सकिएछु सकिएछु दिइसकेपछि बाँकी त त्यो आउने त दिँदै गर्न मिल्छ भएर राख्नु ठिक छ सबै फिल्ममा टाउको हटाउँदा
है अबीर लगाको होली रे पिछे देवसी यस्तो अबीर पनि लाउनु पर्ने छ भान्जाले यहाँ बाँडा हुन्छ नि के हो लाग्ला लाग्ला ओ डेन्जर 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 भान्जा भाग्ने तयारीमा नभाग है नभाग है नभाग दुःख नदेऊ नभाग
भान्जा बाहर पिछे गला छ दुडम मैले सुन लाइन आज भागे ए सना सना मामा लद्दु या उन जस्तो भन्जाले ल कहाँ पुग्यो चन्न भाग है भने त ल हेर त चङ्गी भाग राख्छ भाएर आमा मामा अरे सुन पर्छ तू देउनु हुन्छ विचार भागिहाल्ने हेर न भागेर कहाँ कहाँ पुग्यो ल समाउनु समाउनु त्यो कता गए दुईजनालाई रै रै घुमाउने भए उता चाहिँ लुगा फेरेर आएछ अहिले यो चाहिँ 100 रुपियाँको लागि माला मामाले किनिदिएको राम्रो छ एकदम राम्रो है अँ अब चाहिँ पूजाको अन्त्य अन्त्य भइसकेको छ लास्ट जस्तै यतिकै म आज ब्लग यहीँ अन्त्य गर्छु सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला म्यास फ्यामिलीलाई माया गर्नु होला अहिलेको लागि बाई बाई।